Hey guys, welcome back to my YouTube channel and I hope everybody is free and healthy. So यो भिडियोमा चाहिँ हामी के गर्छौं भन्दाखेरि चाहिँ I'm just checking around the ChatGPT or AI, should I say AI ले चाहिँ कति सम्मको हामीलाई भनौं न यो एउटा युनिक क्रिएटिभिटी वेबसाइट बनाएर दिन्छ. सो हामी we are just testing the limit, सो कतिसम्म चाहिँ गर्न सक्दो रहेछ भनेर कतिसम्म चाहिँ यसले प्रोड्युस गर्न सक्छ भनेर हामी हेर्छौं. सो त्यही भएर मैले यो पहिले रेडी पारेर राखिराथे. सो किन भन्दाखेरि आई डोन्ट वान्ट टु वेस्ट माई टाइम इन दिस थिङ, टाइम कन्ज्युमिङ हुन्छ भनेर. सो म के गर्छु भन्दाखेरि चाहिँ यो मैले फाइलहरु पनि पहिले बनाएर राख्नुपर्ने. सो म के गर्छु भन्दाखेरि बुटस्ट्र्याप पनि म युज गर्छु, बट पहिला सुरु चाहिँ म यहाँ हाम्रो एआई लाई मिस्टर एआई ले सोधेर मतलब गिभ मी बुटस्ट्र्याप कोड भनेर मैले यो सिम्पल एउटा बुटस्ट्र्याप कोड यो त्यति गाह्रो छैन हैन, त्यति उ छैन. यो भन्दा पनि म अर्को CSS पनि माग्छु. प्लस म के गर्छु भन्दाखेरि एउटा काइन्ड अफ एउटा एडभान्स स्न्यापबार चाहिँ म वेबसाइटको लागि म माग्छु, जुन चाहिँ भनौं न हामीले कतिको यसले चाहिँ भनौं न मतलब यो एउटा भयो हैन. सो म यसो गर्छु, मैले यहाँ अरु पनि यहाँ धेरै कुराहरु सर्च गरेको छु. सो I will look for म सबै कुरा देखाउँछु. जस्तै म के गर्छु भन्दाखेरि चाहिँ सो गिभ मी एडभान्स न्याभर फर माई वेबसाइट भनेर मैले भनेको छु. सो हाम्रो बोइलर प्लेट सँगसँगै सबै कुराहरु दिन्छ, न्याभरहरु दिन्छ. म पहिला सुरु यो कुरालाई यो सबै यतिको मल्टिपल लाइन अफ कोडलाई चाहिँ म के गर्छु कपी पेस्ट गरिदिन्छु. सो बेसिकली आई एम जस्ट ट्राइङ टु कतिसम्म चाहिँ हामीलाई युजफुल हुन्छ भनेर चाहिँ मतलब कतिसम्मको लिमिटेसन हुन्छ भनेर चाहिँ हामी चेक गर्न खोजेको. सो यदि यो म यसलाई गो लाइभ सर्भर जुन छ यसलाई म रन गर्छु, मैले अघि नै टेस्ट गरिसकेको छु. सो यो गो लाइभ सर्भर जुन यो मैले भर्खर यसलाई क्लिक गरे जुन चाहिँ डाइनामिकली हामीले भनौं न यो हाम्रो वेबसाइट हेर्न सक्छौं. सो यु क्यान सी है यसरी आएको छ. काइन्ड अफ यो लोगो फोटो नभएर यस्तो देखाएको हो हैन. सो म फोटो लिएर आउँछु भन्दा पनि आई हेभ एन आइडिया दैट मैले एउटा लोगो जस्तै खालको एउटा आइकन मैले डाउनलोड गरेर राखिरहेको थिएँ. मैले त्यो अर्कै कामको लागि गरेको थिएँ, बट मैले यहाँ डाउनलोड गरेर राखिरहेको छु. जुन चाहिँ मैले के गर्छु भन्दा एकछिन है काइन्ड अफ यसलाई म यस्तो गर्छु अनि यसलाई म के गर्छु भन्दा यता कपी गरेर यता सार्छु अनि यता कपी हुन्छ. यता कपी भएपछि यसलाई म के गर्छु रिनेम गर्छु. रिनेम गर्छु केमा भन्दाखेरि logo.gif मा. सो अभियसली यहाँ logo.png छ होला सायद, त्यही भएर म यसलाई logo.gif गरेर गर्छु. अनि त्यसपछि यसलाई म फेरि ठुलो पार्छु, इन्लार्ज गर्छु, मतलब बिग साइजमा राखेर. यु क्यान सी है हाम्रो वेबसाइट यस्तो बनाएको छ. मतलब वेबसाइट भन्नाले न्याभरलाई मैले टार्गेट गरिरहेको छु अहिलेको लागि चाहिँ. सो यु क्यान सी है न्याभर हाम्रो यसरी बनाएको छ, यस्तो बक्सामा देखाएको छ. सो एउटा सर्च यसरी भनेर यसरी देखाएको छ, बोर्डर रेडियस यसरी दिएको छ. काइन्ड अफ यस्तो छ. ठिक छ, यो यतिको त हामीले पनि गर्न सक्छौं. मजाले एआई ले पनि फास्टली गरेर दिन सक्छ हैन. हामीले यो कुरा बुटस्ट्र्यापबाट फास्ट क्विक एन्ड एफिसिएन्ट वेमा हामीले पनि बुटस्ट्र्यापबाट यो कुरालाई लिएर आउनु मतलब विदाउट मतलब भनौं न विदाउट के भन्छ वेस्टिङ आवर मच टाइम, मतलब विदाउट स्पेन्डिङ अफ मच टाइम हामीले धेरै टाइम नलागिकन गर्न सक्छौं बुटस्ट्र्यापबाट ल्याएर यो कुराहरु हैन. बट मैले चाहिँ के गर्न खोजेको भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो एआई जुन यो ChatGPT मोडल जुन एआई मोडल छ यसमा चाहिँ एआई मा छ जुन यसमा चाहिँ के हुन्छ भन्दाखेरि मैले यो एउटा न्याभर खोजे, बट मैले यो भन्दा डिफरेन्ट न्याभर मैले राख्न खोजे भने चाहिँ यसले दिन सक्दैन के. मतलब काइन्ड अफ अलिकति कलर डिफरेन्ट होला के अरु के डिफरेन्ट होला, बट काइन्ड अफ यसमा क्रिएटिभिटी त्यति धेरै चेन्ज गर्न सक्दैन के. मतलब काइन्ड अफ जस्तै मैले यहाँ एकछिन कता गए या. सो मैले सुरुमा यो गिभ मी बुटस्ट्र्याप कोड भन्दाखेरि यो एउटा नर्मल सिम्पल भनौं न एउटा दियोस् मतलब कोड दिएको थियो. सो त्यसपछि मैले जस्तै गिभ मी एडभान्स न्याभर विथ ब्ल्याक कलर फर माई वेबसाइट मैले यसरी गरेको थिएँ. सो यु क्यान सी है यो म एकछिन यो कोडलाई म कपी गर्छु. मैले यो कलरलाई चेन्ज गराएर जस्तै मैले मतलब कस्तो हुन्छ भन्दाखेरि यो एउटा ट्रेन मोडल हो. जतिसम्मको एउटा मोडलमा ट्रेन भएको छ या त्यो एउटा भनौं न मिलियन्स अफ बिलियन्स अफ कोडमा जति त्यो एउटा लेखाको छ, मैले भने एउटा ट्रेन मोडल हो. त्यहाँ भन्दा बढी यसको ब्यारियर हुँदैन, यसको लिमिट हुँदैन. सो विच ह्युमनको लिमिट त अभियसली मैले भने जस्तै द स्काई इज लिमिट भनिरहेको छु, किन भन्दाखेरि ह्युमनको क्रिएटिभिटी सँग कम्पेयर गर्न सकिदैन. सो यु क्यान सी है यतिसम्म चाहिँ गरिदिएको छ.
यु क्यान सी यस्तो डार्कमा आएको छ अनि यतिसम्म। अनि यो जुन सर्च बक्स जति छ यो कतै पनि केही पनि चेन्ज भएको छैन क्या, काइन्ड अफ सेम काइन्ड अफ एउटै खालको, मतलब नेभर त्यही कलर यता अलिकति यो ब्याकग्राउन्ड कलर यो मात्र चेन्ज भएको जस्तो छ क्या, त्यति मात्र। बट इफ हामी अपरेटर एज अ ह्युमन हामीले गर्न सक्यौँ भने योभन्दा अलिकति एडभान्स अनि अलिकति युनिक, यो अलिकति क्रिएटिभ गर्न सक्छौँ। क्रिएटिभिटी ल्याएर अलिकति यसलाई अझै काइन्ड अफ युनिक बनाउन सक्छौँ या अलिकति एडभान्स डिफ्रेन्ट बनाउन सक्छौँ क्या। बट एआईले यहाँभन्दा डिफ्रेन्ट बनाउन सक्दैन क्या। जस्तै अब मैले भनौँ न अझै मैले यहीँ लेखिसकेँ गिभ मी एडभान्स नेभर फर माई वेबसाइट, अनि मैले यसलाई टु गिभ मी सेपरेट काइन्ड अफ एडभान्स नेट के अरे नेभर गरेँ भने पनि यसले एकछिन म यसलाई कपी गर्छु, देन कपी गरेर फेरि हामी यहाँ कोडमा लिएर आउँछौँ अनि फेरि म यसलाई यहाँ पेस्ट गराइदिन्छु। आई एम नट स्योर यसले कतिसम्म दिन्छ भनेर हेरौँ है त। सो अभियसली मतलब भनौँ न काइन्ड अफ लगइन र साइनअप चाहिँ अहिले यता आएको छ, अरू ड्रप डाउन त सेम एउटै छ। सो काइन्ड अफ मतलब भनौँ न उस्तै खालको दिएको छ कि यो जुन यो मार्जिन प्याडिङहरू पनि सेम टु सेम, त्यति खासै फरक छैन। बट हामीले मैले भनिहालेँ जस्तै अब हामीले ह्युमनले गर्नु पऱ्यो भने म्यानुअली हामीले मान्छेले गर्नु पऱ्यो भने वी क्यान ब्रिङ सम क्रिएटिभिटी एन्ड सम नट जस्ट सम मच क्रिएटिभिटी, बट मेबी इट विल टेक अ टाइम। बट एआईले जुन यो मतलब भनौँ न जुन यो च्याटजिपिटी एआईले जति नै फास्ट गरे पनि क्रिएटिभिटी त यार कमन सेन्स त ल्याउन सक्दैन नि त, कमन सेन्स ल्याउन सक्दैन नि त। क्रिएटिभिटी एउटा सेन्स यसलाई थाहा छैन नि त, यो त एउटा ट्रेन्ड मोडल हो। इट विल आइट्रेट द सेम लजिक सेम काइन्ड अफ भनौँ न कोड दिइरहन्छ क्या, आइट्रेट गर्दा दोहोऱ्याइ तेह्रै एउटै खालको के सिमिलर काइन्ड अफ होइन सिमिलर टु सेम कोड भनौँ न। सो होप यु गेट द पोइन्ट, होप यु अन्डरस्ट्यान्ड वाट आइम टकिङ अबाउट है। सो जस्तै मैले बुटस्ट्र्यापबाट चाहिँ मैले मैले गर्नु पऱ्यो भने चाहिँ मैले के गर्न सक्छु, जस्तै अब मैले यहाँबाट कपी गर्छु म, जस्तै अब यसलाई मैले त एडभान्स भनेर कति गरेको त हो नि। सो यु क्यान सी है मैले कति गर्नु त गरेको छु, हेलो वर्ल्ड आएको छ। सो अनि मैले जस्तै नेभर म कम्पोनेन्टबाट म नेभर ल्याउँछु जस्तै। सो आई विल जस्ट ब्रिङ द नेभर एन्ड इफ आई ब्रिङ दिस नेभर, मैले यो हाम्रो एज अ ह्युमनको साइडबाट गरेको यो चाहिँ मतलब हामीलाई जुन हामी कोडर एज अ भनौँ न प्रोग्रामरको हिसाबले गरेको, प्रोग्रामको फेभरबाट या साइडबाट गरेको। सो यु क्यान सी है कतिको चेन्जेस ल्याउनु होइन ल यस्तै नै थियो होला सायद होइन। जस्तै अब मैले भनौँ न यो कुरालाई अझै पनि मैले एडभान्स गर्न सक्छु नि त। सो जुन चाहिँ अब एआई मोडलले चाहिँ एउटै खालको ल्याइरहेको थियो नि त। सो द्याट इज अ थिङ है। सो यो सर्च बक्सलाई जस्तै मैले अब अलिकति भनौँ न जस्तै काइन्ड अफ जस्तै मैले यसलाई डार्क पार्नु पऱ्यो भने पनि जुन यो एआई मोडलले चाहिँ काइन्ड अफ एउटै खालको काइन्ड अफ कोड दिएको थियो नि त, सिमिलर काइन्ड अफ कोड दिएछ। बट मैले यदि यसलाई जस्तै भनौँ ल मैले यो डार्क मैले बनाएर जस्तै, सो इफ आई ब्रिङ दिस थिङ, सो दिस क्यान बी यु नो मतलब यो चाहिँ हाम्रो जति एआईले चाहिँ ल्याएर दिन सक्दैन दिस थिङ, मतलब यतिको मतलब भनौँ न इन्टेन्स सरी नट इन्टेन्स बट काइन्ड अफ क्रिएटिभिटी भनौँ न। जस्तो यु क्यान सी है जस्तै मैले यसरी यहाँ गरेँ यस्तो खालको अब जस्तै उसले ल्याउन सकेन नि त, काइन्ड अफ सेम काइन्ड अफ दियो नि त। सो अब यो सर्च बक्स सर्च है, सो यो कुराहरू अलिकति काइन्ड अफ डिफ्रेन्ट आएको छ, डिफ्रेन्ट जस्तै मैले यसलाई एआईले त अब यो चेन्ज गरेर दिन सक्दैन। जस्तै अब मैले यसलाई चेन्ज गर्नु पऱ्यो भने मैले यो पनि चेन्ज गर्न सक्छु, जस्तै नेभर बटम ब्याज नेभर बिजी डार्क बटम। सो जस्तै मैले भनौँ न एउटा सेन्स लगाउन सक्दैन, एउटा क्रिएटिभिटी एउटा मतलब भनौँ न एउटा काइन्ड अफ युनिक कुराहरू प्रड्युस गर्न सक्दैन, युनिक क्रिएटिभिटी प्रड्युस गर्न सक्दैन। जुन चाहिँ मैले भनिहालेँ एउटै कुराहरू एउटा लिमिट हुन्छ, मैले भनिहालेँ नेभर एक्सपेक्ट। कस्तो माउस के भएको यस्तो। सो माई माउस इज काइन्ड अफ पेन फर मी। नेभर एक्सपेन्ड बिजी डार्क। सो म यसलाई यसरी गर्छु, देन विल क्यान सी, सो यु क्यान सी ड्रप डाउन सर्च। सो
यु नो मतलब मैले भनिहालेँ बुट्स सरी यो च्याट जिपिटी एआई मोडल कुनै पनि भनौँ न एआई मोडल या कुनै पनि एआईले क्रिएटिभिटी ल्याउन सक्दैन इट क्यान नट ब्रिङ द क्रिएटिभिटी अर इट क्यान नट मेक अ सेन्स जस्तै मैले कोही मान्छेले अब यो तरिकाले बनाऊ भनेर भन्यो भने त्यसरी यसले ल्याउन सक्दैन कि जस्तै बुटस्ट्र्याप सर्च जस्तै भनौँ न यो सर्चलाई काइन्ड अफ एउटा भनौँ न जस्तै सर्च कहाँ गयो सर्च वेयर इज सर्च कहाँ गयो सर्च कता गयो या over right here ME2 border जस्तै border radius ओके यो बुटस्ट्र्यापको क्लास हो सो त्यही भएर म यसमा धेरै केही पनि चेन्ज गर्दिनँ बट यु गेट द पोइन्ट है सो काइन्ड अफ हामीले मतलब डिफ्रेन्ट तरिकाले वी क्यान सी एकछिन यो अझै पनि डार्क गर्न सकिन्छ होला सायद मैले यहाँ कता के एकछिन कताको बिजी डार्क नेभर एक्सप्यान्ड एलजी लाइट ग्रिन हटाइदिउँ है त्यसरी ओके लेट्स सी एलजी हटाइदिउँ नेभर एक्सटेन्ड बिजी बडी टेरिटोरी एकछिन त यो डार्क पिएस समथिङ लाइक दिस के थियो नि जस्तै यो कुरा चाहिँ काम लाग्छ कि लाग्दैन यही छ त यार कस्तो मैले नदेखेर सो या आई थिङ्क यु गेट द पोइन्ट अलिकति युनिकनेस या क्रिएटिभिटी ल्याउन सक्दैन भनेर मैले देखाउनु खोजेको काइन्ड अफ हेर्दाखेरि सिमिलर देखिन्छ बट यो अलिकति डिफ्रेन्ट हुन्छ जस्तै अब यो हुन त मार्जिन प्याडिङहरू त अब आफैले यहाँ सोधेर पनि गर्न सकिन्छ बट मैले भन्नु खोजेको युनिकनेस क्रिएटिभिटी ल्याउन सक्दैन सो द्याट इज अ रिजन मतलब यो एउटै कोड आइट्रेट गरिदिएर हुन्छ काइन्ड अफ सिमिलर काइन्ड अफ कोड आइट्रेट गरेर दोहोऱ्याइ एउटै खालको कोड हुन्छ कि त्यो डिफ्रेन्ट हुँदैन कि यहाँ मतलब सिमिलर कोड हुन्छ जस्तै मैले एउटा कुरा जस्तै खोजेँ भने त्यसको अर्को भर्सन मैले खोजेँ भने काइन्ड अफ सिमिलर नै हुन्छ या अर्को भर्सनै देखाए पनि त्यति डिफ्रेन्ट हुँदैन जुन चाहिँ ह्युमनले हामीले अलिकति टाइम लगाएर भए पनि यो सायद इफिसियन्ट फास्ट होला बट यो एउटा ट्रेन्ड मोडल हो बट ह्युमनले हामीले भनौँ न टाइम लगाए पनि क्रिएटिभिटी ल्याउन सक्छ क्या इट्स जस्ट डिपेन्ड अन मतलब वी क्यान ब्रेन स्टर्म यु नो द्याट मतलब भनौँ न एआईले ब्रेन स्टर्म गर्न सक्दैन इट्स जस्ट मैले भनिहालेँ इट्स जस्ट अ ट्रेन मोडल वी क्यान ब्रेन स्टर्म एन्ड वी क्यान थिङ्क आउटसाइड द बक्स सो या होप यु गेट द पोइन्ट है मैले यो भिडियो त्यसैको लागि बनाएको थिएँ देयर आर सो मेनी थिङ्स है देयर आर सो मेनी थिङ्स मैले यो अहिले देखाउन सकिरहेको छैन म यो टाइम धेरै हुन्छ भनेर सो त्यही भएर म अहिलेको लागि यतिसम्म मात्र देखाउँछु सो यु क्यान फिगर इट आउट तपाईँहरूले आफैले पनि एनालाइज गर्न सक्नुहुन्छ अब्जर्भ गर्न सक्नुहुन्छ आफैले टेस्टिफाई गरेर यु नो वेदर इट्स कन मतलब वेदर इट इज यु नो वेदर इट इज जस्ट अ टुल or it gonna replace us मतलब एज अ टुल युज गर्ने कि एज अ हाम्रो पुरै भनौँ न एज अ प्रोग्रामर सबैलाई रिप्लेसै ह्युमनलाई रिप्लेस नै गरिदिन्छ भनेर त्यो सोच्ने सो इट्स अप टु यु सो त्यही हो अरू पनि कुरा छ धेरै कुरा छ मैले भन्न थाल्यो भने धेरै लामो हुन्छ भिडियो सो अहिलेको लागि यति नै सो इट्स अबाउट रातिको 11:30 भइसक्यो सो धेरै लामो भिडियो बनाउन चाहदिनँ सो एकचोटिमा 14 मिनट भइसक्यो सो या so if you haven't subscribed my channel then go and subscribe it and अरूलाई पनि रेकमेन्ड गरिदिनु सजेस्ट गरिदिनु मेरो युट्युब च्यानल and then they can learn programming languages from my YouTube channel so yeah that's my goal so hope you get the point so यति नै थियो so thank you guys for watching my video then I will see you in the next video